हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्रीहरूका साथमा। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटाहरीबाट यो कार्यक्रम हरेक दिन फरक फरक समयमा प्रसारण हुने गर्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम, जहाँ हामी विभिन्न विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्छौँ विभिन्न समस्याका समाधान खोज्ने क्रममा। अनि नेपाल सरकारले र निजी क्षेत्रले चालेका कदमहरूको समीक्षा पनि गर्ने गर्छौँ, विशेष जानकारीहरू पनि प्रस्तुत गर्ने गर्छौँ अनि स्वास्थ्य क्षेत्रमा भइरहेका नयाँ नयाँ प्रयोगहरूको विषयमा पनि जानकारी प्रस्तुत गर्ने गर्छौँ। पछिल्लो समयमा कोरोना भाइरसको विषयमा हामीले यस कार्यक्रममा बढी जानकारीहरू समेट्दै आएका छौँ, किनभने यो अहिलेको समयको माग पनि हो। समृद्ध नेपाल, सुखी नेपाली हामी सबैजनाले सङ्गालेको साझा राष्ट्रिय आकाङ्क्षा। यो राष्ट्रिय आकाङ्क्षा पूरा गर्न केही आधारभूत कुराहरू हुनैपर्छ। त्यो भनेको छ संविधानले पनि अनि विज्ञहरूले पनि भनेका छन्। तीमध्ये एउटा महत्त्वपूर्ण कुरा हो स्वास्थ्य। हरेक नागरिक स्वस्थ भएनन् भने न त यहाँ समृद्धि भित्रिन्छ न त हामीले सुख र खुसी नै भेट्न सक्छौँ। त्यसैले पनि स्वास्थ्यको विषयमा चर्चा गर्नु जरुरी छ भनेर नेपाल टेलिभिजनले नेपाल सरकारसँगको सहकार्यमा यो कार्यक्रम सुरुवात गरेको हो। आज पनि हामीसँग त्यस्तै केही सामग्री र विषयहरू रहेका छन्। केही सामाजिक सन्देशहरू, केही व्यक्तिसँगका अर्थात् विज्ञसँगका कुराकानीहरू अनि केही अनुभवहरू पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजका विषयतिर प्रवेश गरौँ। दर्शकवृन्द, कोरोना भाइरसको कारण संसारभरि नै त्रास फैलिरहेको अहिलेको परिप्रेक्ष्यमा नेपालमै पनि कोरोना भाइरसकै कारणले ज्यान गुमाउनेको सङ्ख्या 1000 भन्दा बढी भइसकेको छ। सङ्क्रमितहरू पनि दिन प्रतिदिन थपिँदै गएका छन्। यसै कारण अस्पतालहरूमा अब बेडहरू अभाव हुन थालेका छन्। त्यसैले गर्दा लक्षण नदेखिएका र सामान्य लक्षण दिएका व्यक्तिहरू अब होम आइसोलेसनमै बस्न थालेका छन्। यो बाध्यता पनि हो र आवश्यकता पनि हो। तर होम आइसोलेसनमा बस्ने क्रममा कतिपय व्यक्तिहरूले जथाभावी औषधि सेवन गर्ने गरेको पाइएको छ। केही अप्राविधिकहरूको अर्थात् चिनेका व्यक्तिहरूको सम्पर्कमा आएका साथीहरूको सल्लाहमा जथाभावी औषधिहरू र जथाभावी जडीबुटीहरू प्रयोग गर्ने गरेको पनि पाइएको छ। त्यसले थप अरू रोग निम्त्याउने र यसैलाई पनि निको बनाउन कठिन हुने सम्मका अवस्थाहरू आउन सक्छन् भनेर विज्ञहरूले भन्दै आएका छन्। यो के हो त? यो विषयमा आज हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ, जहाँ नेपाल सरकारले पनि केही आग्रह गरेको छ। अनि होम आइसोलेसनकै कुरा, कोरोना भाइरसकै कुरा गर्दा पछिल्लो समयमा मानसिक समस्या पनि धेरै बढ्दै गएको छ। अब कोरोनाको त्रासले गर्दा मरिने पो हो कि यसले अझै धेरै समस्या ल्याउने हो कि भनेर मानसिक रूपमा धेरै व्यक्तिहरू सङ्क्रमित हुन थालेका छन्। पछिल्लो समयमा यो मानसिक समस्यालाई कसरी निराकरण गर्ने, हामीले कसरी मनस्थितिलाई बलियो बनाउने र हताश नहुने, यो विषयमा एकजना मानसिक रोग विज्ञसँग पनि हामी कुराकानी गर्दैछौँ। त्यसैगरी पछिल्लो समयमा मधुमेह लगायतका विभिन्न समस्याहरूले पनि व्यक्तिहरूलाई धेरै
चाप्ने गरेको पाइएको छ। कतिपय व्यक्तिहरू डिप्रेसनसम्ममा पनि जाने गरेको पनि हामीले पाएका छौँ। यो के हो त? यसबाट कसरी बच्ने, यस्ता खालका समस्याहरूबाट कसरी बच्ने, यो विषयमा पनि हामी एउटा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। यसको अर्थ आज हामीसँग धेरै जसो रोगहरूसँग सम्बन्धित सामग्री रहनेछन्। हामीले अरू कार्यक्रमहरूमा विभिन्न व्यक्तिका अनुभवहरू पनि प्रस्तुत गरेका छौँ, विभिन्न स्थानीय तहका प्रयासहरूको बारेमा पनि कुराकानी गरेका छौँ। तर आज भने हामी बढी जसो रोगहरूकै विषयमा, तिनका समाधानका विषयमै बढी सामग्री प्रस्तुत गर्दैछौँ। सुरुमा भने हामी प्रस्तुत गर्दैछौँ यो एउटा विशेष रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सकको सल्लाह बिना औषधि सेवन नगर्न होम आइसोलेसनमा बसेका सङ्क्रमितहरूलाई अनुरोध गरेको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले होम आइसोलेसनमा बसेका सङ्क्रमितले सङ्क्रमणमुक्त भएका व्यक्तिसँग सोधपुछ गरी औषधि सेवन गर्ने गरेको पाइएकोले चिकित्सकको सरसल्लाह बिना कुनै औषधि सेवन नगर्न अनुरोध गर्नुभयो। उहाँले आफूखुसी औषधि प्रयोग गर्दा स्वास्थ्यमा नकारात्मक असर पर्ने भएकोले चिकित्सक र स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि खान आग्रह गर्नुभयो। कोरोना सङ्क्रमित भई घरमा नै आइसोलेसनमा बस्नुभएकाहरूले चिकित्सक तथा स्वास्थ्य कर्मीको सल्लाह नलिई कोरोना सङ्क्रमण निको भएकाहरूसँग सरसल्लाह गरी विभिन्न औषधिहरूको सेवन गर्ने गरेको पाइएको छ। यसरी जथाभावी आफूखुसी औषधि सेवन गर्नाले स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने भएकोले चिकित्सक एवं स्वास्थ्य कर्मीको सिफारिसमा मात्रै औषधि सेवन गर्नुहुन हार्दिक अनुरोध गर्दछु। कोरोना सङ्क्रमित भइसकेपछि एक्लै कोठामा बस्दा मन आत्तिने र कहिले निको होला भन्ने अत्यास लाग्नु स्वाभाविकै हो। त्यसकारण होम आइसोलेसनमा बस्दा आफूलाई व्यस्त राख्नुहोस्। किताब पत्रपत्रिका पढ्ने, समाचार सुन्ने, गीत सुन्ने, फिल्म हेर्ने जस्ता कामहरू गरी आफ्नो मन भुलाउनुहोस्। आफूले गर्न नभ्याएर गर्न नपाएका र कोठामै बसी गर्न मिल्ने सृजनात्मक कामहरू गर्नुहोस्। अनलाइन बसेर गर्न मिल्ने कार्यालयको नियमित काम गर्नुहोस्। कतिपय कोरोना सङ्क्रमितहरूले खानामा रुचि नभएको बताउनु भएको छ। कोरोना सङ्क्रमणको एक लक्षण स्वाद हराउँदै जानु र खान मन नलाग्नु पनि हो। तर सङ्क्रमणसँग निरन्तर लड्न प्रतिरोधात्मक शक्ति चाहिन्छ र सो शक्ति हामीलाई खानाबाट मात्रै प्राप्त हुने भएकोले स्वस्थ खानेकुरा पर्याप्त मात्रामा खानुपर्छ। एक पटकमा धेरै खान नसके थोरै पटक गरेर खानुपर्दछ। आफन्त र साथीभाइहरूसँग फोनमा कुराकानी गरेर महसुस गरिएको एक्लोपन कम गर्न सकिन्छ। बिहान, दिउँसो र बेलुका ज्वरो नाप्ने, अक्सिजनको लेभल सेचुरेसन नाप्ने गर्नुहोस्। यदि गाह्रो महसुस भएको अवस्थामा आफूले चिनेको चिकित्सक या हटलाइन नम्बर 1113, 1115 र 1133मा फोन गरी आवश्यक जानकारी लिनुहोस्। कुनै पनि अप्ठ्यारो परेमा वा गाह्रो भएमा कुन स्वास्थ्य संस्था जाने वा कसलाई सम्पर्क गर्ने भन्ने कुरा पूर्व तयारी गर्नुहोस्। कुनै परिवारका सदस्य कोरोना सङ्क्रमण भई घरमै आइसोलेसनमा हुनुहुन्छ भने सबै परिवारले मास्कको प्रयोग गर्ने गरौँ। सफा सुग्घरसँग बसौँ। भौतिक दूरी कायम गरौँ। आफू सङ्क्रमण भएको कुरा खुलेर छरछिमेकमा भन्ने गरौँ। औषधि सेवन गर्ने अवस्था संवेदनशील हो। यस्तो अवस्थामा कुन औषधि कति मात्रामा कसरी खाने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जथाभावी वा आफूखुसी औषधि सेवन गर्नु घातक हुने विज्ञहरूको भनाइ छ। भने अहिले हजुरको अनलाइन माध्यमबाट पनि बिरामीहरूलाई काउन्सेलिङ गर्ने, उनीहरूलाई अब सामान्य ओभर द काउन्टर मेडिसिन भन्छ, सामान्य खालको प्यारासिटामोल अथवा अलिकति रुगाहरू लाग्यो भने त्यो गर्ने, एलर्जी कम गर्ने खालको एन्टिहिस्टामिनिक औषधिहरू भन्छ, डिकन्जेस्टेन्टहरू, त्यस्तोहरू चाहिँ बाहिरबाट किनेर पनि गर्न सकिन्छ।
र एउटा डाँफे भन्ने जुन डाँफे हेल्थ भन्ने म आफू पनि इन्भल्भ भएको एउटा अर्गनाइजेसन छ, उसले घरमा बसेको बिरामीहरूलाई पनि हेर्ने गर्छ र त्यसै गरी कोरोनाको बिरामी पनि धेरै साह्रो भएको छैन भने उनीहरूलाई पनि घरमा बसेकोहरूलाई पनि डाक्टर नर्सहरूले चाहिँ काउन्सेलिङ गरेर के गर्ने, कहिले अस्पताल आउने, कति बेलासम्म घरमै बस्न सकिन्छ, घरमा बसेर के गर्न सकिन्छ, कस्तो कुराहरू खाने, के औषधिहरू खाने, अनि के कुराहरू अक्सिजन लगायत टेम्परेचरका कुराहरू, ज्वरो मापनका कुराहरू घरमै बसेर गर्न सकिने कुराहरू चाहिँ सुझाउने कामहरू चाहिँ हामीहरूले गर्दै आइरहेका छौँ र त्यसो हुनाले यस्तो माध्यमहरूबाट पनि अहिले सम्पर्क गरेर परामर्श लिन सकिन्छ। सकेसम्म आफै औषधि नेटबाट खोजेर खानु चाहिँ राम्रो होइन। सामान्य अब ग्यास्ट्राइटिसको औषधिहरू र्यानिटिडिन, पेन्टोप्राजोल र अनि प्यारासिटामोलहरू, अलिकति एलर्जी भयो, रुगा लाग्यो भने सेट्रिजिनसम्म यस्तो कुराहरू चाहिँ खान सकिन्छ। अरू अब एन्टिबायोटिक लगायतका अरू औषधिहरू चाहिँ आफै नेटबाट खोजेर खानु चाहिँ राम्रो होइन। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुकिन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। नमस्कार, म आनी छोइङ डोल्मा। अब आइरहेका हाम्रा महान चाडपर्वहरूको धेरै धेरै शुभकामना तपाईहरू सबैमा। यस खुसियालीलाई मनाउने क्रममा हाम्रो देशमा र विश्वभरमा तीव्रताका साथ बढिरहेको यस कोरोना भाइरसको जटिलतालाई बुझेर हामी सबैले नबिर्सिकन सबै सावधानीहरूलाई अपनाउन नबिर्सिनुहोस्। आफू पनि सुरक्षित रहनुहोस्, वरिपरिका आफ्ना आफन्त छरछिमेकी सबैलाई सुरक्षित राख्नुहोस्। धन्यवाद। दिदी, मास्टर मास्क छ दिनु न 3टा। भाइ, एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ। नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रममा। यहाँले दैनिक रूपमा हेर्दै आउनुभएको छ यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट, अनि सामाजिक सञ्जालहरूमा पनि हेर्दै आउनुभएको छ। अब एकैछिन कार्यक्रममा अर्को प्रसङ्ग। जब जब कोरोना भाइरसको सङ्क्रमण यो संसारमा बढ्दै गयो, तब नेपालमा मात्र होइन संसारभरि नै मानसिक समस्या धेरै देखिन थाल्यो। व्यक्तिहरूमा डर त्रास फैलिन थाल्यो। फेरि आइसोलेसनमा बस्दा होस् या लकडाउनको कारण घरमै बस्दा होस्, एकै ठाउँमा लामो समय बसिरहँदाखेरि
अरू समस्याहरू थपिन थाले। मानसिक रूपमा हामी सचेत हुनु अत्यन्तै जरुरी हुन थाल्यो। यसै कुरालाई मध्यनजर गरेर पछिल्लो समयमा हामीले कार्यक्रममा मानसिक समस्यालाई धेरै उठाइरहेका छौँ। यो समयमा के कस्ता मानसिक समस्याहरू देखिन सक्छन्, हामीले कसरी आफ्नो मनलाई नियन्त्रण गर्ने र त्यो समस्याबाट मुक्त हुने, यो विषयमा हामीले एउटा विशेष सामग्री तयार पारेका छौँ। मानसिक रोग विज्ञ डाक्टर रचना शर्मासँग हामीले कुराकानी गरेका छौँ र त्यसै आधारमा एउटा सामग्री तयार पारेका छौँ। अबको स्वस्थ जीवनमा एकैछिन यो सामग्री। चिकित्सकहरूले कोरोना संक्रमणका कारण मानसिक समस्या निम्तिरहेको बताएका छन्। कोरोना लागेर ठिक भएका व्यक्तिहरूमा मानसिक समस्या बढी देखिएको छ। अर्कोतर्फ कोरोना महामारीको बेला संक्रमित भएर मरिन्छ कि भन्ने डर त्रास समाजमा व्याप्त छ। यही डर र त्रासले मानसिक तनावका कारण डिप्रेसनको समस्या समेत देखिने गरेको मानसिक रोग विशेषज्ञहरूले बताउने गरेका छन्। निन्द्रा नलाग्ने, खान मन नलाग्ने, चिन्ता हुने, डर लाग्ने जस्ता लक्षणहरू लामो समय भइरह्यो भने पछि डिप्रेसन, एन्जाइटी जस्ता जटिल रोग पनि हुन सक्छ। रोग बढ्दै जाँदा आत्महत्याको विचार समेत आउन सक्छ। शारीरिक एवं मानसिक रूपले पनि कमजोर भइन्छ। यस्तो समस्याबाट बच्न के गर्ने? मानसिक रोग विशेषज्ञ डाक्टर रचना शर्मासँग हामीले संवाद गरेका छौँ। मानसिक रोग भएको मान्छेलाई कोभिड संक्रमण भयो भने चाहिँ नि जसरी एउटा नर्मल मेन्टल्ली हेल्दी जुन मान्छे हुनुहुन्छ, जुन केयर गर्न सक्नुहुन्छ, उहाँहरू आइसोलेसनमा हुँदाखेरि त्यसमा चाहिँ नि अलिकति कमी आउन सक्छ होला। किनभने अब कतिपय मानसिक रोगहरूमा चाहिँ नि मान्छेहरूलाई म बिरामी छु भन्ने आभास हुँदैन। जसरी मानसिक रोग लाग्यो भने आभास हुँदैन, त्यही हिसाबले चाहिँ अब कोभिड लाग्यो भने चाहिँ जुन हामीले प्रिकसन्सहरू लिनुपर्ने हुन्छ, एउटा मास्क लगाएर छुट्टै बस्नुपर्ने, अपनाउनु पर्ने जुन एउटा विभिन्न खालको अपनाउनु पर्ने उहरू हुन्छ होइन, मेजर्सहरू हुन्छ, त्यो लिन पनि उहाँहरूलाई प्रब्लम हुन्छ। जस्तै अब हामीले काठमाडौँ मेडिकल कलेजमै पनि अब जेनरल जुन हामी भर्ना गरेर राख्छौँ हाम्रो मानसिक रोगको बिरामीहरू, अब अहिले त सबैजना भनौँ न सँगै बस्दाखेरि मास्क लगाएर बस्ने अब सबैले गरिरहेको देखिएको छ। तर हामी हाम्रो बिरामीहरूलाई चाहिँ त्यो पनि कन्भिन्स गर्न सक्दैनौँ, कुनै बिरामीहरूलाई। त्यसले गर्दाखेरि चाहिँ अब कोभिड भयो र कुनै अन्डरलाइङ मानसिक रोग छ जसमा चाहिँ बिरामीले म बिरामी छु भनेर आभास नहुने खालको मानसिक रोग हो भने चाहिँ नि त्यसले गर्दाखेरि चाहिँ नि अब अरूलाई चाहिँ नि अब सङ्क्रमण फैलिन सक्ने चान्सेस भयो। अब अर्को मानसिक रोग नै गराउन सक्ने कुराहरूमा चाहिँ अहिले पनि अध्ययन भइरहेको छ। कतिपय अध्ययनहरूमा चाहिँ नि अलिअलि फाटाफुटा मानसिक रोगलाई बढेको पनि देखिएको छ। अहिलेको जुन यो पेन्डेमिक छ, कोभिड-19 को जुन महामारी फैलिएको छ होइन, अहिले हामी खालि यसको फिजिकल एस्पेक्टमा धेरै ध्यान दिइरहेको छौँ। तर यो फिजिकल पार्ट गइसकेपछि, भ्याक्सिन आइसकेपछि चाहिँ नि जुन यसको यो के पनि भनिरहेको छ भने मानसिक रोगकै पेन्डेमिक हुनेवाला छ, मानसिक रूपकै महामारी आउनेवाला छ होइन। पहिलाको पनि हामीले देख्यौँ भने जतिखेर एपिडेमिकहरू सार्सको पहिला आउटब्रेक भएको थियो त्यतिखेरको पनि स्टडिजहरूमा चाहिँ के देखिएको छ भने त्यतिखेरको अध्ययनहरूमा चाहिँ मानसिक रोग बढेको थियो। त एपिडेमिक मात्रै थियो, एउटा सर्टेन एरियामा मात्रै थियो भने चाहिँ त विश्वव्यापी रूपमा नै यसको जुन महामारी फैलिएको छ त्यसले चाहिँ नि मानसिक रोग त बढाउँछ भन्ने कुरामा शङ्का छैन। किनभने अहिले नै एकदमै धेरै बढेको छ मानसिक रोगहरू होइन। अब अहिले हाम्रै दिन हेर्ने हो भने चाहिँ नि हामीले काठमाडौँ मेडिकल कलेजमै रिसेन्टली एउटा अध्ययन गरेको थियौँ, यो लकडाउनको इफेक्टमा भनौँ न मान्छेहरूमा कस्तो छ, यो कोभिड-19 को डर भए कस्तो छ भनेर हेर्दाखेरि चाहिँ नि 67-68% मान्छेले चाहिँ मलाई तनाव छ भनेर भन्नुभएको थियो होइन। त्यो भनेको एकदमै हाई नम्बर हो। भनौँ न हामीले 204 जना मान्छेहरू लिएको थियौँ त्यसमा चाहिँ 67%ले हामीलाई तनाव छ कुनै न कुनै प्रकारको भन्नुभएको थियो भने 35-36% चाहिँ नि डायग्नोजेबल मानसिक रोग थियो भन्नाले उहाँहरूलाई चाहिँ मानसिक रोग लागिसकेको। त्यो चाहिँ अझ हामीले इनिसियलमै गरेको थियौँ। हामी जतिखेर नेपालमा भर्खर लकडाउन स्टार्ट भएको थियो, फर्स्ट लकडाउनको बेला गरेको अध्ययन हो। त्यसरी त्यही हिसाबले विश्वव्यापी रूपमा सोच्ने हो भने चाहिँ एकदमै धेरै मानसिक रोगहरू बढिरहेको छ। अब अहिले हामीले गर्ने टेलिफोन कल्सहरूमा पनि अटेन्ड गर्नेमा पनि अब आफ्नै घर परिवारको मान्छेदेखि लिएर नजिकको मान्छेदेखि लिएर साथीभाइहरूदेखि लिएर बिरामीहरूदेखि लिएर सबैमा नै रोगहरू बढी नै देखेको छ। जस्तै पहिला पनि मानसिक रोग भएकोहरूको जो चाहिँ औषधि खाएर ठिक भइसक्नु भएको थियो उहाँहरूमा नै फेरि पुनः दोहोरिएको पनि देखिएको छ। रोगहरू पनि नयाँ मान्छेहरूमा पनि रोगहरू लागेको देखिएको छ। अहिलेको अवस्थामा सामान्य अवस्थाका बिरामीहरू अस्पताल नआउनु पनि भनिएको छ र बिरामी आफू पनि अस्पताल जानको लागि अलि डराउँछन्।
कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य अस्पताल जानै पर्ने हुन्छ मानसिक रोगी भएका बिरामीहरूले? अब मानसिक रोगहरूमध्ये अब अनिवार्य रूपमा आउनै पर्ने भनेको चाहिँ अब जो बिरामीहरूलाई अब घरमा कन्ट्रोल गर्न गाह्रो छ, नम्बर 1 भनौँ होइन। मैले अघि पनि भने जसमा चाहिँ नि बिरामीलाई त्यति भान हुँदैन कि मलाई मानसिक रोग छ भने उहाँले औषधि खान मन गर्नुहुन्न। त्यस्तो हुँदाखेरि चाहिँ अब घरमा राखेर औषधि खुवाउन सकिएन भने मानसिक रोग बढ्दै जान्छ है त। त्यसले गर्दाखेरि चाहिँ नि त्यस्तो बिरामीहरू कोही हुनुहुन्छ पहिलादेखिको मानसिक रोग भएको, जसले चाहिँ अब अहिले आएर औषधि खान मानिराख्नु भएको छैन भने उहाँहरू आउनै पर्यो है। अब जस्तै अब यही कोभिडले गर्दा अथवा पहिलादेखिकै डिप्रेसनको रोगीहरू हो, त्यो एकदमै कडा भयो, बढ्यो होइन भने उहाँहरूले पनि अस्पताल आउनु पर्यो। अब कसैलाई चाहिँ नि जो चाहिँ बिरामीहरू एकदम सुसाइडल थट्सहरू, आत्महत्या गर्न मन लाग्ने होइन त्यस्तो पनि देखिएको छ। सो त्यस्तो एकदम तारन्तार आत्महत्या गरौँ जस्तो विचारहरू आइराख्यो भने, अब बाँच्नै मन नलाग्ने भइराख्यो भने अब त्यस्तो समस्या, त्यो पनि एउटा इन्डिकेसन हो हस्पिटल आउनुपर्ने। अब अर्को चाहिँ नि अब यो एकदमै सिभियर एङ्जाइटी भनेर भन्छौँ हामी है। त्यसमा चाहिँ अब एकदम छटपट हुने, डर लाग्ने, सुत्न नसक्ने, खान नसक्ने, त्यस्तो भएर पनि एकदम कन्ट्रोल, आफ्नो कन्ट्रोलभन्दा बाहिर भयो अथवा साधारण औषधिहरू पहिला खाइरहेको औषधिले कन्ट्रोल भएन भने चाहिँ नि त्यस्तो अवस्थामा पनि हस्पिटल आउनुपर्ने हुन्छ। यो मानसिक रोग कति प्रकारका हुन्छन्? कस्तालाई चाहिँ मानसिक रोग भनेर मान्ने हामीले? मानसिक रोग थुप्रै प्रकारका हुन्छन् है। अब हामीले पढ्दाखेरि 100 प्रकारभन्दा बढीका मानसिक रोगहरू हामीले पढ्छौँ। अब हाम्रो कन्टेक्स्टमा चाहिँ, हाम्रो पार्ट अफ द वर्ल्डमा चाहिँ नि मानसिक रोग भन्ने बित्तिकै पागल भनेर बुझिन्छ होइन। पागल अब हामी एज अ मेडिकल डक्टर, म एज अ साइकियाट्रिस्ट, हामी कसैलाई पनि पागल भन्दैनौँ है त। तर हाम्रो समाजमा जुन पागल भनेर एउटा दर्जा दिनेछ त्यो चाहिँ नि एक प्रकारको सबैभन्दा जटिल खालको मानसिक रोग हो, जसमा चाहिँ नि मान्छेहरूलाई चाहिँ नि केही प्रकारको भ्रम हुन्छ, मान्छेहरूको कानमा केही आवाजहरू आउने हुन्छ। त्यो एकदम एक्सट्रिम भइसकेपछि हुने एक प्रकारको रोगलाई चाहिँ नि साइकोसिस भनेर भन्छौँ। त्यो चाहिँ सबैभन्दा जटिल खालको हुन्छ, त्यो एक प्रकारको भयो। अब कमनली देखिनेमा चाहिँ नि डिप्रेसन, उदासीपनको रोग भयो, एङ्जाइटी भयो होइन। एङ्जाइटी भनेको चाहिँ आत्तिने, अब आत्तिने रोग नै 8-10 थरीको हुन्छ है। डिप्रेसन पनि अब माइल्ड, मोडरेट, सिभियर गरेर हुन्छ होइन। सो हरेकमा पनि प्रकारहरू हुन्छन्। अब अर्को एकदमै हाम्रोमा रेलिभेन्ट भनेको लागु पदार्थ दुर्व्यसनी भनौँ न, यो रक्सी धेरै खाने, गाँजाहरू खाने अथवा अरू हार्ड ड्रग्सहरू खाने, यो सबै पनि मानसिक रोग अन्तर्गत पर्छ। डिप्रेसन भएको चाहिँ कसरी थाहा पाउने हामीले? कसरी चाहिँ यो चाहिँ डिप्रेसनको लक्षण हो है भनेर चाहिँ कुनलाई बुझ्ने? एकदम लामो समयसम्म मन एकदम उदास, निराश भइराख्ने, यो लामो समय भनेको चाहिँ नि कम्तीमा पनि 2 हप्ता भनेर भन्छौँ हामी। अब किनभने अब हाम्रो दिनचर्यामा कति कुराहरू हामीलाई चित्त बुझेन अथवा हाम्रो केही कुराको स्ट्रेस भयो भने केही दिनको लागि मन उदास हुने, दिक्क लाग्ने भनेको कमन हो होइन। तर यो मन उदास हुने, दिक्क लाग्ने एकदम निरन्तर रूपमा भइराख्यो, कम्तीमा पनि 15 दिन अथवा त्योभन्दा बढी भयो भने चाहिँ एउटा लक्षण त्यो भयो। अर्को भनेको चाहिँ नि हामीलाई जति पनि जुन कुराहरूमा पहिला हामीलाई रमाइलो लाग्थ्यो, जे कुरा गर्न चाख लाग्थ्यो, सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ जे के कुरामा रमाइलो। जस्तै भनौँ न यो चाडबाडकै पनि अब रमाइलो लाग्छ हामीलाई आएपछि होइन, रमाइलो हुन्छ, सबैसँग भेटघाट हुन्छ भन्ने कुराहरू हुन्छ भने चाहिँ आफूलाई जुन कुरामा पहिला रमाइलो लाग्थ्यो, जुन कुरा गरौँ लाग्थ्यो, अब त्यो कुरा पनि गर्न मन नलाग्ने भयो है। दोस्रो लक्षण यो भयो। अर्को भनेको चाहिँ नि एकदमै तागत नभएको जस्तो कमजोरी फिल हुने, थकान महसुस हुने, थोरै काम गर्दाखेरि पनि जति पहिला गर्न सकिन्थ्यो त्यो पनि गर्न नसक्ने, यो 3वटा चाहिँ प्रमुख लक्षणहरू भयो। त्योभन्दा बाहेक अरू सहायक लक्षणहरूमा चाहिँ निन्द्रामा गडबडी, खानामा गडबडी है, आत्महत्या गरौँ भन्ने विचारहरू आउने, दिमागमा धेरै कुराहरू विशेष गरी नकारात्मक सोचाइहरू आउने, आफ्नो हिम्मत, आँट जुन एउटा हुन्छ नि मान्छेको कन्फिडेन्स, म यो गर्छु त्यो गर्छु भनेर त्यो कन्फिडेन्सहरू हराउँदै जाने होइन। अनि त्यसपछि भविष्यप्रति नकारात्मक सोचाइहरू आउने, आफूप्रति नकारात्मक सोचाइहरू आउने, यस्तो लक्षणहरू भइराख्यो कम्तीमा पनि 2 हप्ता पनि अब यो डिप्रेसन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। डिप्रेसन भएका बिरामीहरूले आफैले कतिको जान्न सकिन्छ यो डिप्रेसन भयो, मलाई डिप्रेसन भयो भन्ने कुरा कतिको जान्न सकिन्छ र अन्य घरका अन्य सदस्यहरूले चाहिँ यसबारेमा कस्तो कुरामा ध्यान दिनुपर्ने हुन्छ र कसरी बुझ्ने उसलाई डिप्रेसन भएको छ, हाम्रो सदस्यलाई डिप्रेसन भएको छ भन्ने कुरा चाहिँ उनीहरूले कसरी बुझ्न सक्छन्? डिप्रेसन भनेको एउटा यस्तो भनौँ न सबैभन्दा कमन मानसिक रोगहरूमध्येको एउटा हो डिप्रेसन होइन। र यसको
राम्रो पक्ष चाहिँ के हो भने राम्रो पक्ष भन्दा पनि अब यसको एउटा इम्पोर्टेन्ट पक्ष चाहिँ के हो भने डिप्रेसन भएको मान्छेले मलाई डिप्रेसन छ भनेर आफ्नो सिम्पटम्सहरू चिन्न सक्छ। जस्तै मैले अघि भने कतिलाई थाहा हुँदैन, तर डिप्रेसन भनेको चाहिँ आफूलाई पनि रियलाइज हुने रोग भयो होइन। त्यसले गर्दाखेरि चाहिँ नम्बर 1 मलाई गाह्रो भएको छ भन्ने चाहिँ बिरामी आफै नै हो होइन। तर उहाँहरूलाई थाहा हुनु पऱ्यो कि यो के हो भनेर। कतिलाई चाहिँ यो भइरहेको हुन्छ तर अब यस्तै होला भनेर उहाँहरूले चाहिँ नि ध्यान नदिने गरिराख्नु भएको हुन्छ। अरूले देखेर यसलाई डिप्रेसन भएको छ अथवा यो मान्छेलाई केही गाह्रो भएको छ आफ्नो नजिकको मान्छेले थाहा पाउने हो भने चाहिँ नि त्यो अलिकति हामी सिरियस स्टेजतिर गइसक्छौँ कि, किनभने बाहिरबाट देखिनको लागि अलिक कडा भइसक्नुपर्छ रोग है। जस्तो मैले अघि लक्षण भने जुन उदास फिल हुन्छ, नरमाइलो लाग्छ, त्यो आफूमै सीमित भयो नि त। मलाई भित्रबाट उदास फिल भइरहेको हुन्छ, त्यो बाहिर नदेखिन सक्छ होइन। सो इनिसियल स्टेजमा चाहिँ नि मैले अब अलिकति आफूलाई भित्र उदास भए पनि म आफ्नो दिनचर्याहरू मन नलागे पनि गरिरहेको हुन्छु। सो अब उहाँले कसैले देख्नुभयो होइन, अब कसैले उहाँको बिहेभियरमा चेन्जेस छ। जस्तै पहिला त ती मान्छेहरूसँग कुरा गर्ने, इन्टरेक्ट गर्ने त्यो गरिराख्नु भएको छैन, जति हाँस्नुहुन्थ्यो रमाउनुहुन्थ्यो त्यो गरिराख्नु भएको छैन होइन। अब राति पनि अब यसो हेर्दाखेरि निन्द्रा नपुगेको नसुतेको जस्तो लागिरहेको छ आफूलाई, खानामा त्यति मन गरिराख्नु भएको छैन। र कहिलेकाहीँ चाहिँ बिरामीहरूले मलाई मर्न मन लागिरहेको छ भनेर पनि एक्सप्रेस गर्नुहुन्छ कि आफ्नो नजिकको मान्छेलाई, बाँचेर के गर्नु र यस्तो जिन्दगी भनेर। अब यस्तो कसैले एक्सप्रेस गर्यो, नकारात्मक आफ्नो सोचाइहरू राख्यो भने चाहिँ नि अब हामी नजिकको मान्छेहरूको चाहिँ के ड्युटी भयो भने त्यसलाई चाहिँ सिरियसली लिने, त्यसलाई सिरियस लिएर अब कहाँबाट हेल्प लिन सकिन्छ त्यसपछि त्यहाँबाट हेल्प लिएर अनि उहाँलाई मद्दत गर्ने। अहिलेको सिचुएसन डिफिकल्ट छ, हामीलाई पनि डिफिकल्ट छ, बिरामीहरूलाई पनि डिफिकल्ट छ होइन। हस्पिटल आइहाल्नु भन्नलाई पनि गाह्रो छ। अब जो पेसेन्टहरू र हामी साइकियाट्रिस्टहरूलाई चाहिँ हाम्रो बिरामीहरूलाई चाहिँ नि अझ किन गाह्रो छ भने धेरै जस्तो औषधिहरूको लागि चाहिँ प्रेस्क्रिप्सन चाहिन्छ है त। किनभने अब हाम्रो न्युरोट्रोपिक अन्तर्गत पर्ने भएको हुनाले चाहिँ कतिपय औषधिहरू चाहिँ हाम्रो सिग्नेचर बिना प्रेस्क्रिप्सन बिना पाउँदैन। त्यसले गर्दाखेरि पनि अलिकति लिमिटेसन्स छ हामीलाई। अब हामीले बिरामीहरूलाई फलोअपमा आउनेहरूलाई चाहिँ अब पुरानो बिरामीहरू चाहिँ धेरैलाई हामीले नम्बर दिएको छौँ, अहिलेलाई हाम्रो फोन नम्बर दिएको छौँ। केही गाह्रो भयो भने चाहिँ नि फोन गर्नु भनेर अथवा रेगुलर फलोअप चाहिँ मोस्टली हामी फोनमा चाहिँ गरिरहेको हुन्छ होइन। सब कुनै औषधि जुन चाहिँ अब सजिलै औषधि पसलबाट पाइन्छ त्यो औषधिहरू कन्टिन्यू गर्नु, त्यही नै खानु भनेर भनिरहेको छ। धेरै गाह्रो पऱ्यो भने चाहिँ हामीसँग पनि अप्सन हुँदैन, किनभने जुन हामीले एड अन गर्नुपर्ने औषधि छ त्यो हाम्रो फोनको भरमा कहीँ पनि दिँदैन होइन। यो औषधि खानुहोस् है, औषधि पसलबाट भन्यो भने खाँदैन। अरू फ्याकल्टी अरू डिसिप्लिनहरूको चाहिँ हामी साइकियाट्रिस्टहरूलाई त्यो गाह्रो छ होइन। त्यसले गर्दा चाहिँ अब हामीले चाहेर पनि नचाहेर पनि बिरामीहरूलाई गाह्रो भयो भने चाहिँ हामीले हस्पिटल बोलाउनु पर्ने हुन्छ। अब नयाँ बिरामीहरूको हकमा चाहिँ नि अब उहाँहरूको चिन्ने जानेको कोही छ भने अब त्यही हो, फर्स्ट टाइम बिरामीलाई अपफ्रन्ट नहेरिकन औषधि दिन गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि प्रिकसन्स मेजर्सहरू लिएर हामीले हेरि नै राखेको छौँ। अस्पताल जान हामीले कहिले पनि छोडेको छैनौँ। अहिले अब यत्रो लकडाउन भयो, 6-7 महिना भइसक्यो, अलमोस्ट एभ्री डे हस्पिटल गएर बिरामीहरू हेरिराखेको छौँ होइन। अब हाम्रो फिल्डको त्यो एउटा च्यालेन्ज पनि भयो अब अहिलेको लागि, तर सेवा निरन्तर दिइरहेको हुनाले चाहिँ नि सकेसम्म नयाँ बिरामीलाई चाहिँ हेर्नु नै पर्ने भएको हुनाले हामीले आउनु नै भनेको छौँ। हरेकलाई आफ्नै तनाव छ, वास्तवमा यो तनाव व्यवस्थापन कसरी गर्न सकिन्छ? एकदमै राम्रो प्रश्न हो, अहिलेको एकदम इम्पोर्टेन्ट कुरा भन्छु म तनाव व्यवस्थापनको कुरालाई होइन। अब तनाव व्यवस्थापनको लागि चाहिँ नि अब हामीले सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरा के हो भने तनाव व्यवस्थापन भनेको एउटा पोइन्ट होइन, एउटा जर्नी हो कि होइन। अब यत्रो 7 महिनादेखि भनौँ न गरिरहेको छौँ, अब कतिले गर्न सक्नु भएको छैन। मैले यो अचिभ गर्यो भने तनाव व्यवस्थापन भयो भन्ने हुँदैन कि, मैले फलो गर्नुपर्ने कुरा भयो त्यो होइन। र अब कहिलेसम्म स्ट्रेस हुन्छ तहिलेसम्म फलो गर्नुपर्ने हुन्छ। यसमा हामीले सबैभन्दा मुख्य कुरा के हो भने हामीले फर्स्टमा रियलाइज गर्नुपर्ने चाहिँ म तनावमा छु भनेर रियलाइज गर्नु पऱ्यो है त। अब कतिको चाहिँ के हुन्छ भने अब यस्तै हो ठिकै छ भनेर मलाई तनाव हुन्छ भनेर पनि हामी एक्सेप्ट गर्न सक्दैनौँ कि। सो कुनै पनि स्टेप अगाडि बढ्नको लागि रियलाइजेसन हो फर्स्ट होइन, कि म तनावमा छु भनेर। अर्को सेकेन्ड चाहिँ नि अहिले कोभिडको सिचुएसनमा हामीले के बुझ्नुपर्छ अथवा कुनै पनि डिजास्टर कुनै पनि स्ट्रेसफुल कन्डिसनको बेलामा हामीले के बुझ्नुपर्छ भने सर्टेन अमाउन्ट अफ तनाव स्ट्रेस नर्मल हो। यो त स्ट्रेसफुल कन्डिसनै हो नि त अहिलेको होइन। अब यसमा पनि मलाई स्ट्रेस छैन भनेर भन्नु त त्यो एक्सेप्टै गरेन भने त झन् गाह्रो भयो होइन। स्ट्रेस चाहिँ हुँदैन भनेर पनि सोच्नु हुँदैन, स्ट्रेस हुन्छ भनेर हामीले सोच्नु पऱ्यो। र सर्टेन अमाउन्ट मेरो डर, अब हामीलाई कोभिडको डरै भएन भने त हामी मास्क पनि लाउँदैनौँ, सेनिटाइजर पनि युज गर्दैनौँ, पार्टी पनि गरिरहेको हुन्छौँ होइन। सो एउटा रियलिस्टिक लेभल अफ फियर हुनु पनि पऱ्यो है। अब तनाव भयो गाह्रो भयो भने व्यवस्थापनको लागि सिम्पल मेजर्सहरू छ। फर्स्टमा आफ्नो केयर गर्नु पऱ्यो
है त सेल्फ केयर भनेर सेल्फ केयरमा चाहिँ नम्बर 1 है अब एडिक्वेट स्लिप है त तपाईँ राम्रोसँग सुत्नु पर्यो हैन एडिक्वेट डायट राम्रो खानेकुरा पौष्टिक आहारहरू खानु पर्यो अब अहिलेको सिचुएसनमा चेन्जेसहरू आएको छ लाइफमा हैन लाइफस्टाइलै परिवर्तन भएको छ नि त त्यो लाइफस्टाइल परिवर्तन भएकोमा चाहिँ अब त्यो चेन्जमा चाहिँ हामीले सबै कुरा एडजस्ट गर्नु पर्यो तपाईँको हबिजहरू के छ त हैन तपाईँको काम बाहेक पनि हबिजहरू जसले तपाईँलाई रमाइलो भनौँ न एउटा आनन्द प्रदान गर्छ त्यो हबिजहरू आइडेन्टिफाई गरेर घर परिवारको मान्छेसँग पोजिटिभली टाइम स्पेन्ड गरेर अब कसैलाई गार्डनिङ गर्न मन लाग्ला कसैलाई कुकिङ गर्न मन लाग्ला कसैलाई टिभी हेर्न मन लाग्ला हैन आफ्नो हबिजहरू के हो त्यो आइडेन्टिफाई गर्ने आफ्नो केयर गर्ने अब अहिलेको सिचुएसनमा योगाहरू गर्यो भने रेगुलर एक्सर्साइज गर्यो भने हैन त्यसले पनि हाम्रो उसमा चाहिने मेडिटेसनहरूले पोजिटिभ एनर्जी दिन्छ भनेर भन्छ अब कोही रिलिजियस मान्छे हुनुहुन्छ जसलाई चाहिँ नि भनौँ न हाम्रो कन्टेक्स्टमा चाहिँ अब धेरैजना अलमोस्ट एभ्री वान कोही बाहेक रिलिजियस भनेर हुनुहुन्छ होइन त्यो रिलिजियस एक्टिभिटिजहरूमा ध्यान दिएर अब आफूलाई शान्ति हुन्छ भने त्यो गर्नु पर्यो है अनि धेरै गाह्रो मेजर्सहरू छैन तर अब सिम्टम्सहरू आयो यो सबै गर्दाखेरि पनि हामीले व्यवस्थापन गर्न सकेनौँ होइन अब हाम्रो एउटा पोजिटिभतिर गएन भने चाहिँ नि अब हामीले हेल्प लिनुपर्ने हुन्छ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मलाई गाह्रो भयो भने मैले कोही एउटा मेरो चिनेको मान्छे अथवा जो मेरो ट्रस्टेड फ्रेन्ड हुन्छ उहाँलाई आफ्नो मनको कुरा मात्रै भन्न पायो भने पनि सजिलो हुन्छ कि सो कसैले आएर मलाई गाह्रो भएको जस्तो सुन्दैउ न भन्यो भने चाहिँ नि हामीले सजेसनै दिनु पर्दैन कि है हाम्रो चाहिँ अब एउटा बानी के हुन्छ कसैले के प्रब्लम ल्याएर मैले सजेसनै दिनुपर्छ भन्ने एउटा सोचाइ हुन्छ होइन सो त्यो सोचाइलाई चाहिँ अब हामीले परिवर्तन गरेर कसैलाई गाह्रो भएको छ भने हामीले सुनि मात्रै दियो भने पनि अब 50-60% प्रब्लम सल्भ हुन्छ कि सो एउटा लिसनिङ इयर्स इम्पेथेटिक लिसनिङ इयर्स भनेर भन्छौँ हामी होइन उहाँको प्रब्लम बुझेर को जस्तो गरेर बुझेर उहाँ सुनि मात्रै दियो भने पनि धेरै सजिलो हुन्छ है अब काममा स्ट्रेस छ भने काम बाहेकको अरू कुराहरू गर्ने सिम्पल मेजर्सहरू लिएर गऱ्यो भने पनि धेरै स्ट्रेस म्यानेज हुन्छ अब अहिलेको टाइम सबैलाई च्यालेन्जिङ टाइम छ होइन अब यो सिचुएसनलाई चाहिँ नि म एज अ मेडिकल प्रोफेसनल भएर चाहिँ मैले एउटा भनौँ न च्यालेन्जको रूपमा हेरेको थिएँ कि सुरु अब डर सबैलाई हुन्छ मैले अघि भनिहालेँ होइन अब यस्तो छ अब डर नहुने मान्छे छैन सुरुमा त आफू पनि एडजस्ट हुनु पर्यो यो सिचुएसनमा के गर्ने जाने कि नजाने अथवा छुट्टी लिएर बस्ने कि भन्ने कुराहरू पनि डिस्कसन हुन्छ घरमा बच्चा मात्रै होइन अहिलेको हाम्रो च्यालेन्ज भनेको त एल्डरली हैन सो बच्चा त भइ नै हाल्यो मेरो भनौँ न 2 वर्षको बच्चा छ तर त्योभन्दा पनि बढी चाहिँ एल्डरलीहरूको हामीले अहिले केयर गर्नुपर्ने हुन्छ सो अब यसमा चाहिँ नि त्यसले गर्दाखेरि हाम्रो घरमा हामीले डिस्कसन पनि गऱ्यौँ के गर्ने भनेर तर अब यो टाइममा चाहिँ नि हामीले सुविधा सेवा दिनुपर्ने भएको हुनाले चाहिँ नि मैले मेरो प्रोफेसनसँग यही टाइम हो मैले प्रुभ गर्ने जस्तो भएर अनि म हस्पिटल जान छोडिनँ जसरी हस्पिटलको सेड्युलमा हामीले काम गर्नुपर्ने थियो त्यसरी नै गऱ्यौँ चेन्जेस आएको भनेको लाइफमा चाहिँ नि टाइम स्पेन्ड चाहिँ जुन अब हामीले गऱ्यौँ त्यो अलिकति लिमिट गरेको छु मैले मेरो एल्डरली मेरो सासु ससुरासँग पनि मेरो पेरेन्ट्सहरूसँग पनि र बच्चासँग पनि होइन र अर्को एकदम मेजर चेन्ज गरेको भनेको चाहिँ नि हस्पिटलबाट आएपछि नुहाउने है अब त्यो म हस्पिटलबाट आएपछि अब त्यो बच्चाले देखेर ऊ एक्साइटेड हुन्छ तर केही नगरिकन ननुहाइकन म मेरो बच्चालाई छुन मन भएन नि त होइन कसैसँग जानु भएन सो टाइम स्पेन्ड चाहिँ जुन छ त्यो डेफिनेटली कम भएको छ है मेरो इनलजहरूसँग पनि मेरो बच्चासँग पनि यो बेलामा बच्चाहरूलाई चाहिँ कोभिड सङ्क्रमणबाट बचाउनको लागि के कुरामा ध्यान दिनुपर्छ कोभिड सङ्क्रमण बच्चालाई जोगाउनको लागि पनि जुन हाम्रो स्ट्यान्डर्ड गाइडलाइन्स छ त्यही नै हो होइन बच्चाहरूको हकमा चाहिँ नि के एउटा पोजिटिभ कुरा छ भने बच्चाहरू चाहिँ मोस्टली केरियर मात्रै हुन्छन् भनेर धेरै अध्ययनहरूले देखाइरहेको छ होइन र हामीले देख्दाखेरि पनि बच्चाहरूलाई चाहिँ नि लाग्यो पनि सिम्टोमेटिकली उनीहरूलाई चाहिँ कमै लक्षणहरू हुन्छ भनेर चाहिँ नि त्यो पनि देखिरहेको छ र मेजर्सहरू अब बच्चाहरूले धेरै मेजर्स अपनाउन सक्दैन हैन मास्क लगाएर धेरै बेर राख्नु पनि हुँदैन बच्चालाई 2 इयर्सभन्दा बच्चा मुनिको बच्चालाई त नलगाउने भनेर गाइडलाइन पनि मैले कता सुनिरहेको थिएँ होइन त्यसले गर्दाखेरि चाहिँ प्रिकसन्स हामीले हाम्रो पार्टमा लिनु पर्यो है त प्रिकसन्स हामीले हाम्रो पार्टमा लिँदाखेरि चाहिँ नि अब जति हामी अब यसै पनि हामी सानो बच्चालाई डिल गर्दाखेरि चाहिँ नि अब हाम्रो त भनौँ न चलन चल्तीमै पनि बाहिरबाट आएपछि हात नधोइकन बच्चालाई छुनु हुँदैन हैन टाढाबाट आउँदाखेरि अब कति दिन हामी बच्चालाई छुँदैनथ्यौँ त्यो सबै कुराहरू त जुन छ त्यसैलाई नि अझ सशक्त रूपमा अगाडि लिएर गएर हैन जस्तै लन त के भइहाल्छ र भन्नेबाट निस्केर होइन हैन स्ट्रिक्टली बाहिरबाट आइसकेपछि बच्चालाई छुँदाखेरि अब मेरो हस्बेन्ड पनि काम गर्नुहुन्छ उहाँ पनि बाहिर जानुहुन्छ उहाँ पनि आएर सबै आफ्नो सेफ्टी मेजर्सहरू लिएर मात्रै बच्चालाई केयर गर्ने बच्चाले गर्न नसक्ने भएको हुनाले हामीले नै
गरेर जुन एउटा स्ट्यान्डर्ड गाइडलाइन छ अहिले कोभिडको सङ्क्रमण कम गर्नको लागि त्यही नै फलो गरेर गर्नुपर्ने हुन्छ। यो क्राइसिसको टाइममा अब कमनली भनौँ न यो कोभिड-19को असर अब डाइरेक्टली इन्डाइरेक्टली जुन मेन्टल हेल्थमा हुन्छ, यो लकडाउनको असरहरूमा कुरा गर्दाखेरि चाहिँ नि एकदम कमनली देखिने भनेको चाहिँ नि उदासीपन एउटा भयो, अर्को चाहिँ नि एकदम चिडचिडापन भन्छ नि, रिस सानो कुरामा रिस उठ्ने होइन, त्यो भयो। हाम्रो निन्द्रामा गडबडी भयो, खानामा चेन्जेसहरू भयो होइन। अब यो फाइनेन्सियल क्राइसिसले गर्दाखेरि एउटा अनसर्टेन जुन भयो, फ्यामिलीलाई अगाडि कसरी बढाउने भन्ने कुराहरू तिनीहरू आउँछ होइन। यसले गर्दाखेरि चाहिँ अब मान्छेहरूमा एउटा डर, त्रास, मुटु ढुकढुक गर्ने, सास फेर्न गाह्रो हुने होइन, अब यो समस्याहरू देखिन्छ। अब यो बढ्दै गएर दीर्घकालीन रूपमा हुने होमा चाहिँ नि पहिलाको अध्ययनमा पनि मैले अघि पनि भने जुन सार्सको बेलामा भएको थियो त्यो इपिडेमिकको बेलामा चाहिँ नि, त्यस्तै गरी यो बेलामा पनि हामीले धेरै देख्ने भन्ने चाहिँ नि यही एङ्जाइटी रिलेटेड डिप्रेसन र पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भनेर भन्छौँ। कुनै पनि एउटा ठुलो समस्या भयो भने चाहिँ त्यसको असर होइन, त्यसको असर चाहिँ नि हुने हिसाबले चाहिँ नि मोस्ट कमनली देखिने चाहिँ यही तिनवटा हो, एङ्जाइटी, डिप्रेसन र पिटिएसडी। सरी, पहिला बच्चाहरूलाई हामीले बाहिर जाऊ, खेल्न जाऊ, साथीभाइसँग मिल, अरूसँग नजिकौ भनेर भन्ने गर्थ्यौँ। अहिले यो कोभिड सङ्क्रमणको डरले गर्दा हामीले बच्चाहरूलाई बाहिर नजाऊ, भित्रै बस, स्कुल पनि पठाउन सकेका छैनौँ, स्कुलहरू पनि बन्द छ र भित्रै राखिरहेका छौँ। यसले पछिल्लो अवस्थामा पछि हुँदै गएपछि बच्चाहरूलाई कस्तो असर गर्न सक्छ? बच्चाहरू चाहिँ इजिली चेन्जेसमा अडप्ट पनि हुनसक्छ भनेर भन्छन् होइन। अब गाह्रो छ उनीहरूलाई पनि, अब कन्फाइन भएर बस्नको लागि झन् उनीहरूलाई त बाहिर गइराख्नुपर्ने, खेलिराख्नुपर्ने, गरिराख्नुपर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ नि त्यो च्यालेन्ज पनि म त पेरेन्ट्सहरूमै देख्छु कि घरभित्र राखेर एउटा पोजिटिभ वेमा कसरी चाहिँ नि बच्चाहरूलाई इङ्गेज राख्ने होइन। यो भनौँ न अब अहिले त कति स्कुलहरूले अब एउटा सर्टेन एज भनौँ बच्चाहरूको चाहिँ अब अनलाइन क्लासेसहरू पनि भइरहेछ, त्यसले पनि बिजी नै राखिरहेको छ। तर त्योभन्दा बाहेक पनि अब घरमा चाहिँ नि अब बच्चाहरूलाई पोजिटिभ वेमा इङ्गेज गर्ने, पोजिटिभ यो गेम्सहरू खेलाउने होइन, पेरेन्ट्सहरू चाहिँ बढी इन्भल्भ भएर चाहिँ नि गऱ्यो भने चाहिँ नि बच्चाहरू चाहिँ अडप्ट गर्न सक्छ चेन्जेसहरूमा। कुनै पनि सिचुएसनमा चाहिँ ठुलो मान्छेभन्दा बच्चाहरू चाहिँ इजिली अडप्ट गर्न सक्ने भएको हुनाले चाहिँ नि पेरेन्ट्सहरूले राम्रोसँग कन्डिसन सिचुएसनलाई ह्यान्डल गर्न सक्यो भने चाहिँ नि सायद त्यो असर चाहिँ नि कमै हुन्छ जस्तो लाग्छ मलाई। अब अहिलेको सिचुएसन एक तरिकाले चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भने मलाई, अब स्कुल गयो भनौँ न अब खुली सबै नर्मल भयो भनेपछि त्यो स्पेन्ड गर्ने टाइम पनि स्वतः कम भएर गयो नि त। स्कुल गएपछि साथीहरूसँग इन्टरेक्ट गर्छन्, त्यो टाइमको चाहिँ सजिलै हुन्छ होला छुट्नको लागि, त्यति अप्ठ्यारो पर्छ जस्तो मलाई लाग्दैन। किनभने अब अहिले पो अब खासै अरू केही छैन र मैले अहिले पनि भनिहालेँ बच्चाहरू भन्दा पेरेन्ट्सहरूलाई च्यालेन्ज हो कि। सो त्यो पेरेन्ट्सहरूले एडिक्वेटली म्यानेज गर्न सकेर बच्चाहरूलाई नदिएर उनीहरूलाई गेम्समा इन्भल्भ गराउन सक्यो अथवा घर आइसी अरू काम जस्तै एउटा सर्टेन एज पछि त बच्चाहरूलाई पनि एउटा रेस्पोन्सिबिलिटी दिएर सिकाउन त सक्यो नि, घरकै जे काम पनि होइन। अब उनीहरूको आफ्नै कोठा क्लिन गर्ने भयो, टोइजहरूलाई नै मिलाएर राख्ने भयो। सो त्यो काममा कुनै कन्स्ट्रक्टिभ काममा राखेर इङ्गेज गरायो भने चाहिँ नि सायद त्यो मोबाइल टिभी हेर्ने टाइम पनि कम भयो होइन। अब हेर्दै नहेराउने अप्सन अहिले त छ जस्तो पनि मलाई लाग्दैन, गाह्रै छ होइन। एक तरिकाले गाह्रो छ, अब गाह्रो छैन भने के गर्ने त भनेर पनि छ होइन। इङ्गेज गर्नको लागि पेरेन्ट्सहरूसँग पनि त्यति नै एनर्जी हुनु पऱ्यो कि है। मेजोरिटी अफ द टाइम पहिला के हुन्थ्यो भने बच्चाहरू स्कुलमा हुन्थ्यो, पेरेन्ट्सहरूले पनि बच्चाहरूसँग टाइम स्पेन्ड गर्ने लेस हुन्थ्यो होइन। अब अहिले त त्यो पनि ठुलो च्यालेन्ज छ। त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूको जुनै पनि बानी हुन्छ त्यसमा चाहिँ पेरेन्ट्सहरूले इन्भल्भ गरेर छुटाउन सक्यो भने सक्यो, अब होइन भने चाहिँ गाह्रै छ। डाक्टर साहब, अहिले यो कोभिड सङ्क्रमणको बेलामा यहाँहरूले उपचार चाहिँ कसरी गराइरहनु भएको छ, सेवा कसरी दिइरहनु भएको छ बिरामीहरूलाई? हजुर, अब पहिलाको हाम्रो सेवा दिने र अब अहिलेको हामीले दिइरहेको सेवा अलि फरक छ। अब साइकियाट्रिस्ट भएको हिसाबले चाहिँ नि हामीले जहिले पनि बिरामीलाई फेस टु फेस, किनभने हाम्रो मेन भनेको त हामीले बिरामीको अनुहार हेरेर उहाँको फेसियल एक्सप्रेसनबाट उहाँको बडी ल्याङ्ग्वेजबाट पनि हामीलाई कति धेरै रोगहरूको अथवा उहाँको अवस्थाहरूको बारेमा थाहा हुन्छ। अब हाम्रो लागि अहिले सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ नि बिरामीको फेसमा पनि मास्क हुन्छ, हाम्रो फेसमा पनि मास्क हुन्छ होइन। सो बिरामीले भन्दाखेरि उहाँको एक्सप्रेसन हेर्न पाउँदैनौँ हामी, त्यो एउटा हाम्रो ठुलो च्यालेन्ज छ। पहिलाको नर्मल सिचुएसन र अहिलेकोमा चाहिँ नि हामीले सेवा दिँदाखेरि चाहिँ नि बिरामीहरूले पनि मास्क लगाउनु पर्ने भएको हुनाले उहाँहरूले पनि मास्क लगाउनुहुन्छ। र कोही बिरामीहरू चाहिँ नि अब आउँदाखेरि भनौँ न अब आउँदै हुन्छ मास्क
खोलेर अब कुरा गर्न चाहनुहुन्छ अब त्यसलाई चाहिँ नि अब हामीले गर्नु हुँदैन भनेर चाहिँ नि मास्क नै लगाएर बोल्नुस् भनेर चाहिँ नि एउटा भनौँ न त्यो मास्क लगाउने कुरा। अब अर्को चाहिँ अब डिस्टेन्स पनि अब पहिला भन्दा जुन एउटा 2 मिटरको डिस्टेन्स भनेको छ त्यो पनि हामीले अब गर्नु नै पर्यो होइन, त्यति मेजर्स त कम्तीमा पनि लिनै पर्यो त्यो भयो। र अर्को चाहिँ नि अब हामीले चाहिँ नि हाम्रो ओपिडीमा एउटा सिल्ड जस्तो राखेको छ, ट्रान्सपेरेन्ट सिल्ड होइन, त्यसको चाहिँ नि एकापट्टि अब हामी हुन्छौँ अर्कोपट्टि बिरामी हुनुहुन्छ र यो सबै कुरा चाहिँ हाम्रो फिजिकल हेल्थको लागि म्याटर गर्यो। कोभिड हामीलाई सङ्क्रमण नहोस् हामीले लिनु पनि पर्यो होइन। तर हामी अब साइकियाट्रिस्टको हिसाबले चाहिँ नि पेसेन्ट र डक्टरको जुन एउटा रिलेसनसिप हुन्छ त्यसमा अलिकति ह्याम्पर चाहिँ गरेको छ हामीलाई, किनभने हामी पेसेन्टसँग डाइरेक्ट अनुहार हेर्न नपाएपछि एउटा हामीलाई अप्ठ्यारो हुँदो रहेछ कि त्यो हामीले अहिले रियलाइज गरेको कुरा हो। सो चेन्जेसहरू छ र हामीले यही हिसाबले चाहिँ नि उपचार दिइराखेको छौँ अहिले। डाक्टर साहब यो सामान्य बिरामीलाई गर्ने उपचार त खासै अप्ठ्यारो भएन, तर पनि यो मानसिक रोगीहरू जो कोही त एकदमै धेरै गाह्रो हुने उहाँहरूलाई सम्हाल्नै पर्ने अवस्थाका बिरामीहरू पनि आउनुहुन्छ होइन, उहाँहरूको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको? गाह्रो छ त्यो कुरा होइन। मैले अहिले पनि अलिकति हामी टच गरेका थियौँ टपिकमा, तर हामी त्यति कुरा गर्न पाएनौँ। हाम्रो बिरामीहरू अब जुन चाहिँ एकदम सिभियर लेभलमा जुन साइकोटिक हुनुहुन्छ उहाँलाई त मास्क लगाउनु भन्दा पनि उहाँले मास्क लगाउनुहुन्न होइन, त्यो त पोसिबलै छैन है, किनभने उहाँले बुझ्नुहुन्न के हो जटिलता भने मास्क खोइ तपाईँको भनेर हामीले सोधि पनि हाल्यौँ भने देखाउनुहुन्छ, लगाउनुहोस् न भन्दा किन लगाउनु पर्यो भनेर भन्नुहुन्छ होइन। त्यो अवस्थामा चाहिँ नि अब हामीले हाम्रो तर्फबाट के गर्न सक्छौँ त त्यो हामीले गरिराखेको छ। हामी मास्क राउन्ड लिन जाँदाखेरि जहिले पनि हामी मास्क लगाउँछौँ, वाइजर लगाउँछौँ होइन, गाउन लगाउँछौँ माथिबाट जुन चाहिँ हामी पछि गएर डिस्पोज गर्छौँ। त्यो हिसाबले चाहिँ नि अब हामी सुरक्षित भयो भने हामीले उहाँहरूलाई पनि सुरक्षित राख्न सक्यौँ भन्ने हिसाबले हामी त्यसरी अगाडि बढिरहेको छौँ अहिले। कोरोनाबाट बस्नलाई हो बस्नलाई हो यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। चेलीबेटी आफन्त बोलाइ ओइ बोलाइ भिडभाड नगरौँ कसैले, भिडभाड नगरौँ कसैले। सुरक्षित हुन मास्क लगाऊ लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है ओइ बसौँ है 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अहिले सबैलाई कोरोना संक्रमण हुने हो कि भन्ने डर लागिरहेको छ। यही डरका कारण अति आवश्यक उपचारका लागि पनि अस्पताल नजाने गरिएको समेत पाइएको छ। यदि तपाईँ अस्वस्थ महसुस गरिरहनु भएको छ भने कृपया स्वास्थ्य कर्मीको सल्लाह लिनुहोस् अथवा स्वास्थ्य संस्था जानुहोस्। बाहिर निस्किँदा कोरोना सर्ने डरले घरमै बस्दा रोग झनै बल्झिन सक्छ। अति आवश्यक कामका लागि घर बाहिर जाँदा सबै खाले स्वास्थ्य सतर्कता अपनाउनु भयो भने कोरोना संक्रमणको डर हुँदैन। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ।
दर्शकबिन, अहिले जाडो मौसम सुरु हुनै लागेको छ। जाडो मौसम सुरु हुन लाग्दा रुगाखोकी जस्ता विभिन्न समस्याहरूले त्यसै पनि धेरै च्याप्ने गर्छन्। दमका रोगीहरूलाई धेरै गाह्रो हुने गर्छ जाडो मौसममा। त्यसमाथि पनि कोरोना भाइरसको यो त्रासको समयमा हामीले थप सचेत हुनु जरुरी देखिएको छ। विशेष गरी दमका रोगीहरू, मुटुका रोगीहरू, युरिक एसिड भएका व्यक्तिहरू, डायबिटिज भएका व्यक्तिहरू लगायत व्यक्तिहरूले झन् धेरै बस्नुपर्छ कोरोनाको त्रासबाट भन्ने कुरा पनि विज्ञहरूले सुझाउँदै आएका छन्। चिसो बढ्दै जाँदा केही स्वास्थ्य समस्या पनि देखा पर्छ। खास गरी ज्येष्ठ नागरिक, दमका रोगी, युरिक एसिडको समस्या झेलिरहेकाहरूलाई चिसो मौसम अरू कष्टकर हुन्छ। रुगाखोकी, जोर्नीको दुखाइदेखि डिप्रेसनसम्मको समस्या चिसो मौसममा देखा पर्छ। यस्तो समस्याबाट बच्न के गर्नुपर्छ? यसबारे विज्ञको विचार स्वस्थ जीवनशैलीमा। नमस्ते, म डाक्टर सुकान्ति शाह, डायबिटिज, थाइरोइड र हर्मोन रोग विशेषज्ञ। आज म के भन्न गइरहेको छु भन्दाखेरि अहिलेको विश्वव्यापक महामारी कोभिड-19 को बेला मधुमेहको बिरामीहरूले यस खतरनाक कोभिड-19 रोगबाट बच्नको लागि र आफ्नो स्वास्थ्य बनाइराख्नको लागि के गर्न सक्नुहुन्छ घर बसी त्यसको बारेमा छोटो एउटा भन्न गइरहेको छु। सर्वप्रथम त मधुमेहको बिरामीहरूमा कोभिड-19बाट सङ्क्रमण हुने जोखिम साधारण आम जनताभन्दा अवश्य धेरै नै छ। त्यसैले हजुरहरूले अवश्य बेसिक कुराहरू भने त गरि नै हाल्नुहुन्छ। साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने हैन, अनि मास्कको प्रयोग गर्ने, यस्तो कुराहरू त छँदैछन्। त्यसमाथि मधुमेहका बिरामीहरूले चाहिँ नि आफ्नो सुगरलाई चाहिँ नि नियन्त्रणमा राख्नुपर्ने हुन्छ। अब कसरी नियन्त्रणमा राख्ने भन्दाखेरि यसलाई चाहिँ मुख्य म 3 भागमा भन्न गइरहेको छु। एउटा भनेको चाहिँ नि मधुमेहका बिरामीलाई जुन निर्धारित एउटा डायट दिएको हुन्छ त्यसलाई चाहिँ हजुरहरूले सकेसम्म फलो गर्नु पर्यो। हजुरहरूले चाहिँ यो पौष्टिक खानाहरू खानु पर्यो। एकैचोटि भनौँ न कार्बोहाइड्रेट खानाहरू, भात, रोटी, चाउमिनहरू, पिज्जाहरू, यस्तो जङ्क फुडहरू कम गरेर हजुरले चाहिँ नि नियमित रूपमा खाना खानु पर्यो। एकैचोटि धेरै मात्रामा नखाइदिनु होला। हजुरहरूले खाने खाना तीनटा जुन मेन खाना हुन्छ, ब्रेकफास्ट, लन्च, डिनर, यसलाई चाहिँ भाग गरेर हजुरले 6 चोटि पनि खान सक्नुहुन्छ। त्यसैले सठिक खानेकुरा खाम। दोस्रो भनेको चाहिँ नि व्यायाम गर्नुपर्न एकदमै आवश्यक छ। कोभिड-19 को महामारीको बेला अब घर बाहिर गएर लकडाउनले गर्दा व्यायाम गर्न नसकिएला, त्यही पनि घर बसी पनि हजुरहरूले मिनिमम दिनमा आधा घन्टा जति चाहिँ नि व्यायाम गर्नुहोस्। मध्यम स्तरको व्यायाम गर्दा हुन्छ। वकिङ गर्नुहोस्, आँगनमा हिँड्ने, योगा गर्ने, स्ट्रेचिङ एक्सर्साइजहरू गर्ने हैन, निष्क्रिय भएर चाहिँ नबस्दिनु होला। घर बसी टिभी हेरे पनि, कम्प्युटर अगाडि बसे पनि 1 घन्टामा चाहिँ यसो उठेर 5-10 मिनट हातखुट्टा तन्काउने गरेर हिँड्नु होला। र तेस्रो भनेको चाहिँ नि सुगरको औषधि चाहिँ नि नियमित मात्रामा लिनु होला। औषधि नछुटाउने, डाक्टरको सल्लाह अनुसारले औषधि खाने र घरमै बसी ग्लुकोमिटरको माध्यमबाट सुगरलाई मोनिटर गर्नु होला। यदि हजुरले जाँच्दाखेरि भनौँ न खाली पेटमा सुगर जाँच्दाखेरि चाहिँ नि हजुरले आफ्नो सुगरलाई चाहिँ नि कम्तीमा 90 देखि 130 को हाराहारीमा राख्नु होला र खाना खाएको 2 घन्टापछि चाहिँ नि 180 भन्दा मुनि नै राखौँ सकेसम्म। यदि हजुरको सुगरको यस्तो नियन्त्रण आएन भने अहिलेको बेलामा गाह्रो छ अस्पताल गइराख्न। आफ्नो फिजिसियनलाई चाहिँ नि हजुरले सोसियल मिडियाबाट, फोन भयोस्, मेसेज होस्, व्हाट्सएप, भाइबरबाट चाहिँ नि सल्लाह लिनु होला। इन्टरनेटमा हेरेर इन्टरनेटमा भनेको औषधिहरू खाएर त्यसरी चाहिँ नि आफ्नो चिकित्साहरू स्वयं नगर्नु होला। यसले चाहिँ नि एकदमै हानि पुगाउन सक्छ, किनभने इन्टरनेटमा सबै इन्फर्मेसन दिएको हुँदैन। त्यसैले सकेसम्म आफ्नै फिजिसियनलाई चाहिँ नि हजुरले सल्लाह लिनु होला। यति सबै कुराहरू गर्नुभयो भने अवश्य हजुरको यो कोभिड-19 को बेलामा मधुमेहको सुगर नियन्त्रणमा अवश्य राख्न सक्नुहुनेछ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ।
स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, SMS तथा भाइबरको लागि 9843 5293 97, इमेल swasthjivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/nettv2041। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अग्रपन्थीमा रहेर कोभिड-19 को प्रतिकार गर्नेहरूको लागि आराम गर्ने र राम्रोसँग सुत्ने, स्वस्थ भोजनहरू गर्ने, सिफ्टहरूको बीचमा शारीरिक गतिविधि गर्ने र प्रियजनहरूसँग फोनमा बोल्ने कार्यले सकारात्मक मानसिक स्वास्थ्य कायम राख्न मद्दत गर्छ। कोभिड-19 को अग्रभागमा हुने केही व्यक्तिहरूले अस्वाभाविक रूपमा परिवार, साथी र अन्य स्वास्थ्यकर्मीहरूबाट लाञ्छनाको सामना गर्नु दुःखद कुरा हो। हामी र हाम्रो प्रियजनको स्वास्थ्यको लागि कडा मेहनत गर्ने उनीहरूलाई हामी सबैले समर्थन गरौँ। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईँहरूमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई COPD, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा, या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या TB को कारणले यो फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो, या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो, या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यो सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवनको समय सकिन आँटेको छ। महत्त्वपूर्ण विषयमा कुराकानी गर्दा 1 घण्टाको समय पनि कमै हुन्छ। हामी आजलाई एकैछिनमा छुट्टिन्छौँ। त्योभन्दा अगाडि हामी यहाँलाई आग्रह गर्छौँ कि यहाँहरूले पनि आफ्ना कुनै पनि समस्या छन् भने हामीलाई विभिन्न माध्यमबाट पठाउन सक्नुहुन्छ।
टेलिफोन गर्न सक्नुहुन्छ, हामीलाई SMS गर्न सक्नुहुन्छ, भाइबर मार्फत जोडिन सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। ती माध्यमहरू हामीले स्क्रिनमा देखाइरहेका छौँ। अनि अर्को कुरा, टेलिभिजनका पर्दाहरूमा NTV प्लस, NTV कोहलपुर र NTV इटाहरुमा मात्र होइन, यो कार्यक्रम यहाँले सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। हामी युट्युबमा पनि छौँ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी फेसबुक मार्फत पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको फेसबुक पेजमा हामी प्रत्यक्ष रूपमा पनि जोडिने गर्छौँ यो कार्यक्रम लिएर। आजलाई छुट्टिने बेला भएको छ। हामी फेरि पनि भन्छौँ, कोरोना भाइरसको त्रासबाट धेरै त्रसित नबनौँ, धेरै नडराउँ, तर सचेत चाहिँ बनाउँ। सचेतना पक्कै पनि जरुरी छ। हामी कतै मानसिक रोग निम्ताइरहेका त छैनौँ बढी डराएर, यतातिर पनि सचेत बनाउँ। चाडपर्वको मौसम छ, चाडपर्व मनाउँदा हौसिएर भन्दा पनि सचेत भएर मनाउँ। चाडपर्व त फेरि पनि आइहाल्छन्। हामी यही आग्रहका साथ आजको कार्यक्रम यही अन्त्य गर्छौँ। भोलि फेरि आउँछौँ आजकै समयमा। सबैजनालाई आजको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।